बाबा छोड़ दे या यो चाहिँ सुँगुरको मासु गाइजहरु दामी छ न ओ वाउ बेसार भएन के सही कला अनि यो चाहिँ कुखुराको मासु हाम्रो भाइले खाँदैन त्यसैले सही सही हाल्नु कुखुराको पनि ल्याछौँ भ यस्तो त्यस्तो नगर यस्तो राख्न हामी चाहिँ अहिले हाम्रो भाइ सुन्दर अनि विक्रमहरु विक्रम भाइ क्याम्प फायरिङ हान्दैछौँ गाइजहरु हेर्नु अनि हामी चाहिँ के लिएर आज हामी गाउँदेखि थोरै टाढा अनि यतापट्टि चाहिँ हाम्रो जङ्गल छ अनि यतापट्टि चित्त के आउँछ हैन तर हामी डराउँदैनौँ केटाहरु छौँ हामी चित्तले जित्नु नसक्नु हैन यो चाहिँ अब आगो बन्यो भने हामी हालिन्छ यसलाई टक्क जिरमा हालेर टक्क हामीसँग छ अचार हैन जिरले भाउँदै के छेडिन्छ के त अब टक्क रेडी भयो आगो ताके तान्न त्यो नबलेको मजेस्टलाई जम्मा कुरा गयो सही गाइजहरु हात पक्का लास्ट केटा पिरो होला क्यामेरा चाहिँ गइरो गर न बिग्रम त मसिम छ नि त्यो म चलानी पोजिसन दियो कति दिन आयो साथीहरु आज दिन नआउने भइसकेपछि अनि पछि जान्छ दार्जिलिङ खानेहरु पाके जस्तो छ भएको खासै त पाको भाइ हाम्रो लल्लेर लगभग पाके के रुक्न मजि हल्का पाके भने खाने है गाइजहरु के हो माउन्टेन डौ के अरे माउन्टेन ड्यू हैन डर के आगे जिते भने जस्तो अनि हामी चाहिँ यो खाएर हामी पहरा चढ्न जान्छौँ पहरा चढ्न जान्छौँ हामी हाम्रो माउन्टेन ड्यू अनि हामीसँग छ अचार आफको अचार छ अनि यसलाई उता पल्लो छ माल त अनि हामीसँग पाक्यो है अब यो हान्नु पर्छ गाइजहरु यम्मी चेतना हो कुखुराको सेकुवा गाइज अनि यो चाहिँ सुँगुरको मतलब खास भाइ कस्तो छ टेस्ट बता एउटा पिस लिङ तालेर खतरा छ नि हामीसँग छ आनन ओके म खान्छु है माउन्टेन ड्यूको कारणले हामी यति रातिसम्म यहाँसम्म एकदम फर्का नै अर्को ज्यादा फर्का लाग्यो खा कचाम्ने आगोले त साथ बिग्रे युज यता बात लाइट जा हाना के दिउ हका हान्ने त्यो बिजुरा आउँदै गर केटा भइसक्यो के भइसक्यो काँची कति नाना यम्मी मेरी खिचिन से खातो तो खाना त हैन यो गाइज यो चाहिँ चापेको अचार के को आपको हो सो यम्मी आपको अचार है यो हाम्रो त्यो मासुले मोतायो भने चाहिँ हामीले आपको अचार अनि हामीसँग के छ त्यसलाई खाइन्छ है मोतायो भने हामी फेरि टन्ने लिएर छौँ मासु फेरि हाल्ने छ हाम्रो भाइले हामी अर्को लोड हान्दैछौँ हाम्रो कति लोड भयो
बोलेरो क्याम्पिङ हान्दैछु क्याम्पिङ भन्दा भनौँ सानोतिनो क्याम्पिङ होइन पाक्यो होला भाइ है रेडी गाइज ल आऊ खानु है केटा अच्छा यो चाहिँ हाम्रो स्पाइसी भन्छ सस भनौँ नुन होइन होममेड नुन खुर्सानी अनि के छ मसला ससला यहाँ मात्रै बुझ्न खानु धेरै टाइम हुन्छ Now your turn. वाउ गाइज नाउ नाइट अन देखा आँखी हेऱ्यो त Now my turn. एक घन्टा ल गाइज यहाँ चाहिँ तल हामी पोखरीमा जाँदैछौँ उखेर जान्छस् ल हामी कति अरे 12 बजे बहुत नाट हुन्छ नि होइन अँधेरो भयो त फेरि एकचोटि तल डुब्न डुब्ल जुडुममा फाल्दै जे परे पर्छ जे परे पर्छ जान एक राउन्ड त हार्नु पर्यो मोबाइल पानी लुकेर जाने हामी जमिन मुनि आएर त खेलिनस् यो ज्ञानी भूत यो सुन्दर भूत नाइट पार्टी हानेन रोक चाकबाट धकल केटा ल अब 6 प्याकेट ल सुन्दर भाइ ओए गाइजहरू हामी पौडी खेल्नु आइयो होइन गाइज आज चाहिँ लास्ट टाइम मजा आयो होइन स्विमिङ सँगसँगै हाम्रो क्याम्पिङ पनि भयो गाउँलेहरूले पनि के भन्यो होला होइन यो राति भूतमा भूत पोखरीमा चिगुलुम गरिरहेछ एउटा हाम्रो यो भूत हो अनि यो भूत अनि म भूत नम्बर 3 ल आगो तापौँ होइन हामी चाहिँ अब फर्क्यो अब कति बजे 12 बन्द लागिसक्यो होइन यहाँ गाउँलेहरू सुतिसक्यो हामी चाहिँ सर हिँडिरहेछ चिप्लो छ रोडमा आयो चिप्लो छ चिन्दैन क्या मलाई हामी फर्क्यो होइन चिसो फर्क्यो हामी होइन कपाल चिसो छ होला गाइजहरूको होइन हामी पौडी हानेको आज रमाइलो भयो किन कति रमाइलो भयो सुन्दर दामी होइन ओ हिलो अरे पानी आएको छ हिलो पनि छ कतिको रमाइलो लाग्यो भन्नुहोस् कमेन्ट गर्नुहोस् कस्तो लाग्यो राम्रो नराम्रो सबै थोक लाइक कमेन्ट एन्ड सेयर मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् मन पर्यो भने डिसलाइक गर्नुहोस् किन मन परेन त्यो पनि भन्नुहोस् होइन अनि तपाईँ पनि यस्तो क्याम्पिङको लागि यस्तै रमाइलोको लागि जोइन हुन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् है कमेन्ट गर्नु है तल ओ हिलो रहेछ अनि
भिडियो हेरिरहनु भएको छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला बाटो हिलो छ गाइजहरू सो म क्यामेरामा हेर्न सक्दिनँ त्यसैले बाटो हेर्छु तपाईँलाई बाई